राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव प्रत्येक जीवात्माको बाँच्ने अधिकार छ मनुष्यको जस्तै महत्व छ तर मनुष्यले जीवात्मा मारेर आफ्नो स्वार्थ पूर्तिमा तल्लीन भएको हामी देखिरहेका छौँ किनकि बाँच्न पाउने प्रत्येक प्राणीको अधिकार हो अहिले जुन घटना घट्यो त्यो घटनाले सनातनी हिन्दू धर्मप्रति आस्था राख्ने मात्र होइन जसले राष्ट्रिय जनावर भनेर सम्मान गर्ने तमाम नेपालीको लागि एउटा अकल्पनीय घटना जुन घटनाले हरेकलाई मर्माहत तुल्याएको छ जहाँ विशेष गरी नेपालगञ्जबाट सुर्खेतको वीरेन्द्रनगर हुँदै दैलेखसम्म लैएका गाई र गोरुलाई सुर्खेतको वीरेन्द्रनगरदेखि 14 किलोमिटर पर कुवा भन्ने जङ्गलमा लडाएर भिरबाट पल्टाएर ती गाई गोरु मार्ने काम हो वास्तवमा योभन्दा दुःखद योभन्दा निन्दनीय कार्य मानवले गर्न सक्दैन चाहे कुकुर मार्ने काम होस् चाहे गौ मार्ने काम होस् चाहे अन्य जनावर मार्ने काम होस् तर यो घृणित र विकृत कर्म हो भनेर नेपालीले बुझेका छन् तर पनि गौमाता पर जसले गौमाताको संज्ञा दिइन्छ गाईप्रति सम्मान गरिन्छ राष्ट्रिय जनावरको नजरले हेरिन्छ गौमाता माथि नै प्रहार हुन थालिसकेपछि अब यो मुलुक कतातर्फ जाँदैछ भन्ने आशंका अहिले हरेकमा उब्जिएको छ यही विषय वस्तुको घेराभित्र रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ जसले आफ्नो जीवन नै गाईको निम्ति सुम्पिनुभयो र गौ बिनाको यो जीवन अधुरो छ गाईलाई सम्मान गर्न जानिएन भने मानव भएर धरतीमा आएको कुनै पनि अर्थ छैन भनेर सबैलाई सन्देश प्रवाह गर्ने स्वयं आफैले गौशाला निर्माण गरेर सडकमा छाडिएका गाई वस्तुलाई अत्यन्त श्रद्धाका साथ संरक्षण दिने व्यक्तित्व गोवर्ती स्वामी सोमराजजी महाराज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वामीजीलाई स्वागत छ हजुर धन्यवाद जय गोमा बडो निन्दनीय कार्यको समाचार सुन्नमा आयो राष्ट्रिय जनावर गाई भनेर एकातिर भनिन्छ हिन्दू धर्मप्रति आस्था राख्नेको एउटा श्रद्धाको पुञ्ज पनि हो यो घटनाले कतिको तरङ्गित बनाएको छ समाजलाई मैले सुनेको थिएँ मैले पढेको थिएँ कंसको राज्यमा कृष्णलाई जेल हाल्ने गाईलाई दुःख दिने कौरवको राज्यमा नि यस्तै भएको थियो कता त्यही राज्य दोहोरेको कि जस्तो सबै प्रजाहरू त्राई त्राई जतिखेर पनि त्रासमा जिउने अवस्था भएको छ अब कुनै पनि घटना हुन्छ कुनै पनि घटना भयो भने अहिलेसम्म सुरुदेखि हेरौँ होइन अनि सरकारले समिति पनि गठन गर्छ त्यसलाई खोज अनुसन्धान गर्नु पऱ्यो भनेर तर यस्तो लाग्छ सरकारले हिन्दू धर्मका प्रत्येक जति पनि हिन्दू धर्ममा आस्था राख्ने वस्तुहरू छन् प्राणीहरू छन् हरेक कुरा हिन्दू धर्मलाई निमिट्यान्न पार्नको लागि सरकारकै मान्छेहरू लागेका छन् यस्तो देखिन्छ लाग्छ रातारात बुद्धका मूर्तिहरू तोडिए खोजी भएन खोजी भएन यत्र प्रहरी मलाई त अहिले बाटामा देख्दाखेरि त्यो के कस्तो लाग्छ त्यो सानोमा हामी सर्कसमा जान्थ्यौँ त्यो सर्कसका प्रहरी हुन् त होइन भने के हेरेर बस्यो सरकार देश अब नाटक हो देश राष्ट्रिय प्राणी यत्र हिन्दू भएको ठाउँमा आज गाईको हत्या हुन्छ दिनदाडे भन्न पनि कति बाना बनाइएको छ फेरि त्यहाँ
फलानुले यस्तो गरे ढिस्कान बाना बाजी भयो यो त मान्छेले गर्नै सक्दैन यो दानव हो एउटा एउटा प्रसंग स्वामीजी यो प्रसंग यहाँसँग जोडिरहँदाखेरि नेपालगञ्ज उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितिया छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनाव चिन्ह पनि गाई भनेर राखेको छ र धर्मको यत्रो ठूलो वकालत गर्छ त्यही नेपालगञ्जबाट लिएर गएका गाई गोरुहरू नगर प्रहरीको जिम्मामा गएका गाई गोरुहरू मर्छन् भनेपछि यहाँका नागरिकहरू यहाँका बासिन्दाहरू यहाँका जो यसको देशको नेतृत्व गर्छु भन्ने वर्ग केमा केन्द्रित छ भन्ने बुझाइ हुन्छ अब चाहे म त कुनै पार्टीको होइन हेर्नुहोस् होइन पार्टीले धर्म बेच्ने काम मात्रै गर्छ धर्म उनीहरू सत्तामा जाने खेल मात्रै हो त्यसपछि धर्म भन्ने केही पनि हुँदा देखियो कमल थापा सत्तामा हुँदा हामी पनि गाओ गौशालाको लागि केही गरौँ भनेर यत्रा यत्रा लगत इस्टिमेट बनाएर हामी पनि गाओ रद्दीको कन्टेनरमा फालियो होइन मैले हामीलाई दिनुपर्छ भन्न खोजेको होइन तर भावको कुरा तपाईँले कुरा निकाल्नु भयो मैले भनिदिएँ है यसमा म कुनै पार्टीको पनि होइन हेर्नुहोस् विरोधी होइन तर जसले जे गर्यो राम्रो गरेन जसले गरेको छ त्यसले यो फल भोग्नै पर्छ राष्ट्रिय प्राणी हो पशुपतिनाथको देश हो इतिहासलाई हेरौँ हेर्दा सामान्य गाई मारेको जस्तो लाग्ला तिन दिन भयो हात खुट्टै लागे होइन मलाई सामान्य कुरा होइन यो हाम्रो देशको लागि राष्ट्रको लागि र राष्ट्रवासीकै लागि सामान्य कुरा होइन यो पशुपतिनाथको देश हो जहाँ जसले जसले मलाई एउटा भागवतको श्लोकको याद आउँछ यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मै च विद्वेष सभासु विनश्यति जब जब धर्ममा साधु सन्तमा गाई अनि अन्तिममा गाईमा द्वेष गर्न थाल्छ नि राष्ट्र सेवकले अब त्यहाँ राज्य चलाउने शासकले तब त्यो नष्ट हुन्छ पशुपतिनाथको देशमा त अझै छिटो नष्ट हुन्छ इतिहासलाई हेरौँ राणाहरू गौचरण भूमि नष्ट गरे उनीहरू सिद्धि हेरौँ भनेपछि यो सकिने सङ्केत हो भन्ने यहाँको तर्क सकिने सङ्केत हो 14 वर्षमा गाई काट्ने मान्छे सिद्धिन्छ सकिनको लागि यस्तो भएको अरू के छ सरकारले एउटा छानबिन समिति गठन गरेका छ जसले अपराध गर्यो त्यो अपराध गर्ने कारबाहीको कठाघरामा पनि आउला दण्डित गरिएला तर यो घटना जसरी घट्यो नि यसले सङ्केत के गर्छ खास सङ्केत के दिन खोज्यो योभन्दा अगाडि बुटवल काण्डमा सरकारले अख्तियारमा पनि कसैले केही केस हालिदिएछ अख्तियारले खोजबिन गर्यो यी सरकारले छानबिन गर्ने अख्तियार भनेका सरकारी नेताहरूले आफूलाई बचाउन राखेका मान्छे हुन् ज्वाइँ भतिजा आफ्ना चम्चा यिनीहरूले केही गर्ने माखो मार्नेवाला छैन निष्पक्ष हुनुपर्छ न्याय क्षेत्र प्रहरी प्रशासन सरकारका मान्छेले देशलाई डुबाइसके तपाईँको अब भावी पिँढीको भविष्य छैन यही हो भने कहाँ छ सरकार देखाउनुहोस् न पुत्ला भएर हुन्छ कहाँ छ सरकार समिति गठन के को गरेन त्यसकारण अब सरकारको नामै नलिँदा राम्रो होला जस्तो मलाई लाग्छ यो नाममा सरकारै छैन यो कामको लागि देशमा सरकारै छैन सकिसक्यो यत्रो वैदिक सनातनीहरूको देश नेपाल यद्यपि अन्य धर्म पनि मान्न पाउने अधिकार छ त्यसमा विवाद छैन तर दिनानुदिन धर्ममाथि यत्रो प्रहार भइरहेछ तर पनि जो कडा रूपमा प्रस्तुत हुनुपर्ने हो उनीहरू मुखदर्शक भएर बसिरहेका छन् वास्तवमा हामीलाई जब 28 सालको शिक्षा आयो नि बिस्तारै हामीलाई हिन्दू धर्मको माला चाहिँ पहिने मान्छेले लगाएछ तर प्रत्येक वैचारिक रूपमा हामीलाई धर्म परिवर्तन गराइसकेका छ प्रत्येक युवालाई प्रत्येक युवतीलाई मन्दिरमा जाँदा यस्तो गर्ने परम्परा होइन दसैँ तिहारको महत्त्व छैन अन्य धर्मको त्यो उनीहरूको पर्व मनाउने परम्परा
होइन जति दसैँ तिहारमा उत्साह हर्षोल्लास हुन्न बच्चालाई रमाइलो हुन्न त्योभन्दा बढी अहिले क्रिसमस डेमा हुन्छ भनेपछि हामी कहाँ छौँ हिन्दूको बच्चा हामीले न वेद पढायौँ न गीता पढायौँ हामी कहाँ छौँ हामीलाई थाहा छैन हामीलाई वैचारिक रूपमा धर्म परिवर्तन गराइसकेको छ प्रत्येक बालबच्चालाई गुरुकुल थियो गुरुकुलमा राम्रै थियो तर इशुकुल आयो सबै सिद्धियो हामी अहिले स्कुलमा पढ्दै छैनौँ यो इशुकुल हो अनि हिन्दू धर्ममा केही प्रहार भयो भने अब अहिंसक थियो हिन्दूको बच्चा अब नपुंसक पनि भइसक्यो उसले केही गर्न सक्दैन राष्ट्रियता धर्म संस्कृति यो सबैभन्दा महत्त्व हुन्छ जीवनमा भाषा भेष यही हो हाम्रो पहिचान अरू पहिचान के छ नेपालमा अब यो गाई गोरु सडकमा आउनुको पछाडि आज छाडा चौपाय भनेर जुन संज्ञा दिइराखिया छ नि दिने गर्छन् नि यसको पछाडि टपरी टकटकाउनेहरूको दोष मान्ने कि नमान्ने अब त्यति दुनामा गाई गाई संकल्प गरेर हुन्छ अब सुन्नुहोस् है हिन्दू धर्म मान्ने हो सोच्नु न सोच्ने अब पण्डितजीहरूलाई को पनि दोष नभएको होइन छ पण्डितजीहरूको दोष छ किन छ दुनामा गाईदान गरेर गाईदानको फल मिल्ने भए कन्यादानको ठाउँमा पनि किन कन्या चाहिन्थ्यो दुनामा पैसा राखेरै दान गरौँ न पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ होइन यो शास्त्र विरुद्ध काम हो नितान्त शास्त्र विरुद्धै काम हो यो हुँदै हुन्न पैसा फेरि कुनै वेश्याले समातेको हुन्छ पैसा सबभन्दा फोहोर चिज पनि हेर्नुहोस् अनि त्यही खसी काट्ने मासु काट्ने त्यही समा हुन्छ कसैले पनि समा हुन्छ सबैले त्यही समा हुन्थ्यो हो नि अनि पैसाको आवरण फोहोर हुन्छ त्यसको खेल पनि फोहोर हुन्छ अनि पाँच रुपियाँ दस रुपियाँ राख्यो पहिला सिक्का थिए अर्कै कुरा थियो अनि त्यही पनि गाईदानको फल चाहे हामी पुराण पढौँ होइन गाईकै फल त सारा राज्य दिए पनि हुँदैन गाईको उपमा केही पनि तुलना उपमा केहीसँग पनि गर्न सकिन्न तपाईँ यस्तो भनिराख्नु भएको छ राष्ट्रिय जनावर गाई परिवर्तन गर्नुपर्छ भन्ने खालका आवाज पनि उठिरहेछन् सडकमा राष्ट्रिय त परिवर्तन हुन्छ र गाई हाम्रो इतिहास होइन गाई हाम्रो परम्परा होइन गाई कसरी इतिहास हो हामी जसले जे भने पनि के पृथ्वीनारायण शाहको यो देशमा भूमिका छैन हजुरले भन्नु छ कि छैन पुर्खाहरूले खाएका हामीले पनि खान पाउनुपर्छ भन्ने आवाज उठाएको म त्यो पहिला कुरा गर्छु म पहिला यो यो सकेँ पृथ्वीनारायण शाहको कति छ भूमिका देश निर्माणमा छ नि बाइसै चौबिसै राज्यलाई एकत्रित गर्ने पृथ्वीनारायण शाह त्योभन्दा अगाडि द्रव्य शाहमा जाम हजुरबाको पालामा द्रव्य शाह गाई गोठालो थिए लिगलिगको दौड दौडेर अनि उनी द्रव्य शाह बने राजा बने अनि त्यो गाईको यहाँ पनि गाई गोठालोबाट सुरु भएको छ अनि यता आएर पृथ्वीनारायण शाह उनीलाई गाईको दही दिए गोरखनाथले गोरखनाथको इतिहास पनि गाईसँग जोडिएको गोरखनाथ भनेकै गाईको रक्षक हुन् नथिङ अरू केही पनि होइन अनि उनले गाईको दही दिए गाईको दही दिए गाईको दही कसले दिन्छ जसले गाईको रक्षा गर्छ गोरक्षक हुने उनी अनि गाईको दही दिँदाखेरि खाएनन् खुट्टामा पऱ्यो भन्ने हामीले कथा हामीले त त्यो इतिहास पढेको उनीसँग पनि गाई जोडियो अहिलेको बानेश्वर भन्ने बाणासुरको राज्य त्यही नजिकै पशुपतिनाथ पशुपतिनाथलाई पत्ता पनि गाईको दुग्ध धारा गरेर पत्ता लगाएको हाम्रो खुर छ खुकुरी खुकुरीको खुकुरी नामै खुरबाट गाईको खुरबाट खुकुरी रहेको
गाई त हाम्रो इतिहास हो नि यो देश गौरक्षक देश हो अनि विराटनगर विराट राजाको कुरा आउँछ विराट राजा पहिला अहिलेको विराटनगरको नाम विराट राजाले राज्य गरेको हुनाले पाण्डवहरू लुक्न आएको ठाउँ पनि त्यही विराटनगर हो कुनै दिनमा इतिहास जहाँ धेरै गाई पालेका थिए त्यही भएर गोठालो बनेर आए यो त इतिहास छ त्यति लामो इतिहास छ 5000 वर्ष पुरानो यो गौरक्षक देश हो भनेर इतिहास मेट्टिन मिल्छ देशको नाम चेन्ज गराइदिने अब नेपाल हटाएर अर्कै राख्ने अनि लालीगुराँस हटाएर अर्को के राख्ने यो इतिहास हो यो मेटाएर हटाएर हट्नेवाला छैन र अर्को कुरा हजुरले भन्नुभयो गाई पुर्खाहरूले खाँदै आएको थिए पुर्खाहरूले के हरिण खान्नन् चित्तल खान्नन् सरकारले यत्रो प्रोटेक्सन किन दिनु परेको छ त्यत्रा आर्मी पुलिस किन चाहिएको छ राणाहरूले पुर्खाहरूलाई तर्पण दिनको लागि अथवा अरूले पनि तर्पण दिनको लागि अब मैले त राणाहरूको प्रसङ्ग ल्याएँ राणाहरूले गरेको पनि देखियो किनकि उनीहरूसँग पैसा थियो त्यसकारण गरेको देखियो खगौतोको प्रयोग हुन्थ्यो खगौतो भनेको गाई गैँडाको खाग हो गैँडा मारिदिने हामीले बस्नको लागि हाम्रा गुरुहरूले बाघको छाला ओछ्याएर बस्थे अब हामी पु इतिहास ओछ्याउँदै बस्दै आएको थियो भनेर गाई बाघ मारिदिउँ यत्रो के को लागि जसले डलर खाएको छ त्यसले यस्तो कुरा गर्छ जसले देशलाई बेच्न चाहेको छ त्यसले यस्तो कुरा गर्छ इतिहास पढोस् संस्कृति पढोस् र अर्को कुरा गाईको मासु खान पाउनुपर्छ गाईको मासु राम्रो होइन गाईको मासु खाने जुन ठुलो समुदाय छ एकै दिनमा नष्ट भएका इतिहास छन् क्रूर छन् मेटकाउ डिजिज आयो अस्ट्रेलियामा गाईको मासु खाएर आएन राम्रो होइन मासु मानव स्वास्थ्यको लागि राम्रो होइन जहाँ अब खुन दिँदा त कुन ब्लड ग्रुपको भनेर दिनुपर्छ मासु चाहिँ हेर्नु पर्दैन ल्याब टेस्ट गर्नु पर्दैन जे पाए त्यही खाएर हुन्छ यहाँनिर ऊ देश बेच्नमा छ ऊ सत्तामा बसेर भत्ता खाछ बाहिरको त्यसकारण त्यस्तो कुरा गर्छ डलरको कुरा हो भनेपछि यो होली वाइनकै प्रभाव हो त्यसो एकदम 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 मान्छेलाई दारू खाएर बौलायो भन्थे सरकारै बौला छ होली वाइन वाइन खाएर पुरै बौलायो सरकार हिन्दुत्वमा जब प्रहार आउँछ नि हामी बाँच्नुको पनि अर्थ छैन हेर्नुहोस् गाईमा जब प्रहार आउँछ नि हामी बाँच्नुको पनि अर्थ छैन हामी सडकमा आउनुपर्छ अब मैले वास्तवमा बुझ्न खोजेको कुरा के हो भने हिन्दू धर्मका केही मैहुम भन्नेहरू यो शुक्र अस्तमा पूजा गर्न हुन्न यो गर्न हुन्न भन्ने खालको आवाज बुलन्द उठाउँछन् जहाँनिर जे बोल्न पर्ने हो जे प्रसङ्ग बोल्न पर्ने हो त्यो प्रसङ्गमा चुप लाएर बस्ने यसको अवस्था सिर्जना हुनु पछाडि कारण के हो सत्य कुरा बोलिदिनुहोस् अब आज हामी मिडियामा म हजुरलाई भन्छु यो हिन्दू धर्मका पनि जति सङ्घ संस्था छन् पार्टी जस्ता भए पद प्रतिष्ठाको लागि मात्रै लडे धर्ममा साधनामा न पद हुनुपर्ने न प्रतिष्ठा हुनुपर्ने अहङ्कारको लडाइँ भयो यहाँ होइन र अर्को कुरा के भयो भन्नुहुन्छ भने हिन्दुत्वमा कार्यक्रम गरेर पैसा उठाएर बढी पैसा चाहिँ व्यक्तिगत प्रयोजनको लागि बढी विकृति आयो यसले धर्मलाई धराशयी बनायो होइन शुक्र अन्धमा ल कुनै कामनाको लागि के कार्यक्रम गर्नुहुन्न प्रवचन त गर्न पाइन्छ नि पाइन्न मैले बुझ्न खोजेको त्यही हो प्रवचन गर्न नित्य गर्नुपर्छ सत्सङ्ग नित्य सुन्नुपर्छ पितृ कार्य हुन्छ त्यो रोकिन्न कोही मऱ्यो भने के न्वारन रोकिन्छ कोही मऱ्यो भने के त्यो 13 दिनको कार्य रोकिन्छ कोही जन्मियो भने न्वारन रोकिन्छ जन्मे न्वारन रोकिन्न
मरे त्यो रोकिन्न श्राद्ध रोकिन्न सोह्र श्राद्ध गर्न पाइन्छ सत्सङ्ग गर्न पाइन्छ कामनाको लागि नगर्नु जस्तो छोरो पाउनको लागि यज्ञ गरियो त्यो कर्म गर्नु भएन नत्र यी चल्ने त चलिराख्दैन सोह्र श्राद्ध चल्छ यत्रो विषम परिस्थिति मुलुकमा सृजना भयो जहाँ गौ हत्या भयो विकराल परिस्थिति सृजना भयो तर पनि हिन्दू धर्मका नेतृत्व गर्नेहरू सडकमा आउन सकेन म एउटा कुरा भनौँ स्वार्थ कहाँले रहन्छ म हजुरलाई भनौँ जसले गाई पाल्दैन नि त्यो आउनुको कुनै अर्थ पनि छैन गाई एउटा पनि गाई नपालेको मान्छेले गाईको बारेमा बोल्नुको अर्थ छैन हेर्नुहोस् त्यो फाल्टु कुरा नेताको भाषण जस्तै हो त्यो पनि गाईको रक्षा गाईको बोल्नको लागि पहिला गाई सेवा गरेको हुनुपर्छ हेर्नुहोस् अनि भित्रबाट भाव आउँछ सेवै गरे हैन त किन आउँछन् भावै छैन त्यसको लागि त गाई चाहियो नि गाईको दुःख कति छ बाटामा हेर्नुहोस् राष्ट्रिय प्राणी हुन् विश्वमा यही हो राष्ट्रिय प्राणीको हालत कुनै देशमा छैन नि जहाँ राष्ट्रिय प्राणी यसरी बाटामा डुल्छन् भने त्यहाँको सरकारलाई के भन्ने सरकारै छैन कति वर्ष भयो मैले जन्मेदेखि सरकार देखेको छैन मैले जब बुझ्ने भएँ सरकार छैन देशमा पशुपतिनाथले चलाएको यो देशलाई गोरखनाथले चलाएको छन् यो देशलाई त्यसकारण आउनुपर्छ हरेक हिन्दू जाग्नु यस्ता यस्ता क्रियाहरू दिनानुदिन घट्नुले प्रत्येक जीव त बाँच्न पाउनुपर्छ होइन हरेक जीवको एउटा निर्मम रूपमा कुकुरको पनि हत्या गरेको दृश्यसम्म बाहिर आयो कि हरेक बाँच्न पाउनुपर्छ नि यस्ता र यी क्रियाकलापहरू मौलाइरहँदाखेरि अब देश कतातिर जाँदैछ अब हेर्नुहोस् म एउटा कुरा भन्छु होइन जसले गर्यो नि त्यसले फल भोग्छ हेर्नु होला अब बिस्तारै देखिन्छ यो गाईको काण्डले जसले गर्यो जसले गरायो सरकारले केही हेरेन भने यो सरकार निमिट्यान्न हुन्छ मलाई यहाँहरूलाई लाग्ला सामान्य बाबाले भन्यो भनेर मैले पनि गाईको लागि भनेर म बाहिर नुन पनि नखाइ बसेको छु होइन यदि वास्तवमा मैले गौसेवा पक्का गराएरहेछु भने मलाई जे आइरहेछ त्यो हुन्छ मैले भित्रैबाट गराएरहेछु भने मलाई गौमातामा त्यति विश्वास पनि छ हेर्नुहोस् अब कता जाँदैछ के जाँदैछ हामी एकदम युद्धको भुमरीमा धराशय स्थितिमा देशमा एकदम अशान्ति कलह र सबैभन्दा ठुलो कुरा हेर्नुहोस् अहिले सरकारमा बस्ने म कुनै पार्टीको होइन हेर्नुहोस् मैले हरेक पार्टीको विरोध गरेँ जो जो मान्छे बस्छ हरेक पार्टीको विरोध गर्छु जसले नराम्रो गर्छ तर सत्तामा बस्ने मान्छेले यदि राम्रोसँग खोजी गरेन केही गरेन यसको छिनोफानो भएन भने सिद्धिन्छ यही काण्डले सिद्धिन्छ धेरै जानै पर्दैन धेरै समय कुर्न पर्दैन पर्दैन के छ यो जस्तै गाईकै चर्चा गर्दाखेरि हामीले गौ गौ गौमाता भनेर चर्चा गर्छौँ आखिर गाई कसरी गुणकारी जनावर हो यस विषयमा पनि छलाङ पार्नुहोस् गाईको गौमूत्रमा अमेरिकाले पेटेन्ट राइट लिएको छ एन्टिबायोटिक एन्टी क्यान्सर एन्टी फङ्गल भनेर पेटेन्ट राइट त्यो पेटेन्ट राइट भनेको संसारको खतरनाक रिसर्च हो न भूतो न भविष्यति हो हाम्रो भाषामा भन्नुपर्दा न कुनै बेला भएको थियो त्यस्तो रिसर्च न पछि हुनेछ पेटेन्ट राइटले सिद्धियो त्यही पेट कसैले लिन पाउँदैन उसले पेटेन्ट राइट लिन सक्छ संसारमा कुन मान्छेको मलमूत्र प्रधानमन्त्रीको मलमूत्र त्यति पूजा पेटेन्ट राइट ल्याएको छ संसारको सबैभन्दा खतरनाक जीवाणु नाशकको भनेर गोबरमा रिसर्च भएर प्रमाणित भएको छ
इटलीमा हाम्रो राष्ट्रपतिको मलमूत्र त्यस्तो छ कुनै विश्वको कुनै देशको गाई आफ्नो गुणको कारणले सबैभन्दा बढी सकारात्मक ऊर्जा निकाल्ने गाई हो भनेर आज विदेशले लोकल गाईको एकदम राम्रो ब्राजिलमा हेर्नुस् कस्तो रिसर्च छ कस्तो मजाले उले पालन गरेका छ हामी त मूर्ख हौँ 20 रुपियाँ किलो आलु कि बेच्छौँ विदेशीलाई बहुराष्ट्रिय कम्पनीले लगेर त्यही आलु 2300 रुपियाँ किलो चिप्स दिन्छ त्यही खाएर हामी हाम्रो धर्मको विरोध गर्छौँ उसको गुणगान गाउँछौँ उसले जम्मै लगाएर पेटेन्ट राइट भोलि बेच्छ हामीलाई हामी त्यही खान्छौँ अनि गाईको विरोध गर्छौँ हामी मूर्खौँ हामीले रिसर्च गर्दैनौँ हामी त्यत्तिकै हिँडेका छौँ हाम्रोमा रिसर्च छैन केही नथिङ केही पनि छैन हामीलाई त केवल एउटा किताब थमाइयो विदेशीहरूले हामीलाई कोर्स डिजाइन गरेर दियो त्यही किताब थमाइयो त्यही पढियो अरू हामीले केही जाने होइन त्यो किताबमा जे लेख्यो त्यही हो न कोदो पढाइयो न फापर पढाइयो न गोमूत्रमा यस्तो हुन्छ भनेर पढाइयो उनीहरूको जे जे चिज छ त्यही त्यही पढाइयो त्यही हो अहिले कोदोको बारेमा त्यही भएर यी सबलाई सुगर छ घर घरमा औषधि पसल छ अहिले चोक चोकमा छ रोग भट्टाभट बढिरहेछ उनीहरूले हामीलाई औषधि एउटा खानेकुरा दिन्छ त्यही रोग लगाउँछ त्यही औषधि पठाउँछ हामीलाई त उनीहरूले विश्वमा सबैभन्दा गिनी पिक जस्तो बनाएको छ हामी मूर्ख हो दुनियाँमा सबभन्दा ठुलो मूर्ख हो हामी त्यसकारण हामी यस्तो भन्छौँ विरोध गर्छौँ गाईको यस्तो हुँदा पनि हामी सचेत हुन सक्छौँ हुँदैनौँ किन सचेत हुँदैनौँ हाम्रो खानपिनै यस्तो कमजोर छ कि हामीलाई सबलाई नपुङ्सक बनाइसक्यो विदेशीले कम्प्लेन खायो हटाइदियो सबै आमाले पढाउने लिटो हट्यो कम्प्लेन आयो जिन्दगीभरि कम्प्लेन आउँछ अब हामीलाई यति कमजोर बनाइएछ शारीरिक रूपमा मानसिक रूपमा आत्मिक रूपमा हामी केही गर्न सक्दैनौँ सब बिहान उठेदेखि लिएर बेलुका सुत्नेसम्म हामी जे प्रयोग गर्छौँ विदेशीले डिजाइन गरेर पठाएको छ बहुराष्ट्रिय कम्पनीले तैँले प्रयोग गर्ने कोलगेटदेखि तैँले प्रयोग गर्ने हरेक कुरा उसले मैले डिजाइन गर्नुपर्छ भनेर हरेक कुरा हामी टिभीमा हेर्छौँ जे प्रचार आउँछ त्यही कसैले ल्याब टेस्ट गराएछ मैले गराएको छु ल्याब टेस्ट हजुरको भस्मको गोबरको गुइँठाको हामी अप्पर मुस्ताङ जाँदाखेरि हामीले मैले लगाएर गएँ दल थिएँ के त्यो गोबरको गुइँठा खरानी मलाई केही भएन अब त्यहाँ जाँदाखेरि सबलाई लेक लाग्यो के भयो सब हस्याङ फस्याङ मलाई केही भएन किन भएन म दिनमा तिनचोटि दल थिएँ अनि मैले आएर हामीले इन्डिया लगेर त्यसलाई रिसर्च गऱ्यौँ के रहेछ त आखिर भस्ममा भनेर 46% अक्सिजन हुँदो रहेछ त्यसमा अनि कसरी लेक लाग्छ 7% क्याल्सियम छ तपाईँ महिनावारी बिग्रेको मान्छेलाई तपाईँ सेतो पानी बग्ने मान्छेलाई गोबरको गुइँठाको खरानी मजाले बनाउनुहोस् एक दिनमा सुकेको गोबर हुनुपर्छ अनि खुवाइदिनुहोस् 3 दिनमा सेतो पानी बन्द हुन्छ म यो गौ यो लाइभ बोलिरहेको छु तर पनि गौमातालाई हामीले चिनेनौँ है हामी चिन्नेवालै छैनौँ हाम्रो बुद्धि भ्रष्ट भएको छ त 20 रुपियाँ किलो मकै बेचेर 2300 रुपियाँ किलो कुरमुरे कुरकुरे खाएर हाम्रो बुद्धि भ्रष्ट भएको छ हामी मूर्ख भएको छौँ अनि कसरी बुझ्छौँ यस्तो महत्त्वपूर्ण विषय मानव स्वास्थ्यका लागि गौका हरेक चिजहरू उपयुक्त हुँदोरहेछन् तर पनि देशको नेतृत्व गर्ने नेतृत्व वर्गहरू सचेत नहुनुको कारण तपाईँ के देख्नुहुन्छ मैले बुद्धि भ्रष्ट भएको छ भनेर यस्तो हुन्छ क्या के हुन्छ भन्नुहुन्छ नि अर्काको चिज खायो भने बुद्धि भ्रष्ट हुन्छ हाम्रो देश त माग्ने भएको छ यत्रो जडीबुटी रोइरहेछन् हामी लत्ताले हानेर हिँडिरहेछौँ हामी भिख माग्दैछौँ हामी सुनको कटौरीमा भिख माग्ने हिँड्ने हामी हाम्रो हैसियत हो बिचरा हामीलाई यो पनि थाहा छैन त्यो कटौरी सुनको बेच्यो भने मेरो घर बन्छ द्वार बन्छ 1 किलोभन्दा बढी सुन छ कटौरीमा नेताहरू त्यही गरिरहेछन् नेतृत्व पक्ष त्यही गरिरहेछन् नेपाल सरकारले बजेट भाषणमा 15 खरब गर्छ एक वर्षमा अहिले सबभन्दा बढी
यर्सा गुम्बाको कुरा मैले एउटा जडीबुटीको कुरा गर्छु है हजुरलाई विश्वमा तिब्बत पछिको दोस्रो स्रोत हामी हो यर्सा गुम्बामा हामीले 2 लाख 14 लाखसम्म बेच्छौँ त्यसलाई म्याक्सिमम बेच्यो भने अब बढे के था विश्व बजारमा आजभन्दा धेरै वर्ष अगाडि त्यसको मूल्य यर्सा गुम्बाको मूल्य 1 लाख डलर थियो त्यो भनेको करोडौँ 1 करोड हो त्यो कच्चा मालमा अझै त्यसको कच्चा पदार्थको त्यति हो त्यसबाट बनाइसकेपछि हैन त्यसपछि कति होला हामीले केवल यर्सा गुम्बालाई टिस्यु कल्चर गर्ने हो भने नेपाल सरकारले गर्ने एक वर्षको भाषण बराबर त यर्सा गुम्बाले कमाउँछ तर त्यो मतलब छैन त्यो कसलाई मतलब हुने कसलाई थाहा छ यो कुरा हामीले मान्छे कस्ता पठाउँछौँ सरकारमा पठाउनेलाई थाहा छ मैले एकचोटि गोमूत्र दर्ता गर्नु पर्यो भारतमा दर्ता भएको छ भनेर आयुर्वेद विभागको त्यो डिजीलाई भने उहाँले गोमूत्रबाट नि औषधि बन्छ र भन्नुभयो आयुर्वेद विभागमा त्यस्तो मान्छे गएर राख्छ यहाँ गोमूत्र जबकि आयुर्वेदमा गोमूत्र गव्यम पवित्रञ्चरा चरक सुश्रुत बागबटमा हेर्नु सबै त्यही मात्रै बनिन्छ यहाँ त आयुर्वेदको अथानमको मान्छेलाई त्यहाँ लगेर राखिन्छ कुन नेताजीलाई थाहा छ यो कुरा कुन नेताजीले अध्ययन गर्नुभएको छ नेतृत्व गर्ने व्यक्ति चाहियो नि यो बुझ्ने व्यक्ति चाहियो नि बुझ्दैन भने सचिवको कुरा सुन्नुहोस् अथवा विज्ञको कुरा सुन्नुहोस् आफ्नो मान्छे नराखोस् यो त हामीले बनायौँ नि यस्तो देश त कहाँ गइरहेछ आफै हेरौँ भोलिको भविष्य के आफै हेरौँ झन्डा बोकेर मात्रै हुन्छ भोलि त्यही झन्डाले देश सिद्ध्याउन्न त्यही झन्डाले भविष्य सिद्ध्याउन्न परिवार बर्बाद हुन्न छोराछोरीको भविष्य बिग्रिन्न अब झन्डा बोक्नुहुन्न अब डन्डा बोक्ने बेला आएको झन्डा धेरै बोक्यो वास्तवमा यो सबैले बुझ्नु जरुरी छ मैले जे भन्दैछु गोमूत्रमा के छ सरकारले रिसर्च गरोस् गाई राष्ट्रिय किन प्राणी किन हो रिसर्च गरोस् यसको लागि खर्च गरोस् अस्ति एउटा कार्यक्रम गर्यो विदेशीले कुन धर्मको उसले त्यतिखेर कति करोड दियो भन्ने छ त्यसको आधा पैसा लगाओस् रिसर्चमा आउनु सुरु गरौँ हेरौँ न के रहेछ पेटेन्ट राइट हामी पनि लिउँ न सरकारले लियोस् गो हत्याले जन्माएको एउटा तरङ्ग जो सनातनी छन् उनीहरू विक्षिप्त भएका छन् स्वयं नगर प्रहरीको नेतृत्वमा गएका टिमहरू त्यो घटनासँग परिचित छन् तर आज यस्तो विषम परिस्थिति हुँदा पनि कतिपय तैचुप मैचुपको वातावरण बसिरहेको छ यसले हामी कहीँ न कहीँ कसैबाट बिकेका छौँ भन्ने प्रमाणित हुन्छ कस्तो हुन्छ भन्नुहुन्छ भने आज जुन सरकारको सत्ता आयो त्यही सरकारका मान्छे समितिमा बसेका हुन्छन् हेर्नुहोस् मन्दिर समिति गौशाला समिति यहाँ धर्म धार्मिक मान्छे बसेका हुन्छ के मेरो कुरा बुझ्नु भएको छ नि अनि के हुन्छ अर्काको केही खायो भने बुद्धि भ्रष्ट भएको हुन्छ अनि चुप लाग्नु परेन महाभारतको युद्धमा भीष्म पितामहले कौरवको नुन खाथे त्यही भएर चुप लाएनन् लाग्यो कि लागेनन् काहीँ न काहीँ रूपमा बिकेका छन् तर यही बिकाइ हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले खाएको चिज पनि विष बन्छ क्या कुनै दिन हामीले खाएको चिजबाटै राम्रै चिज खाउँछौँ तर त्यही भित्र गएर गडबड भएर मिक्स भएर त्यो त्यसको केमिस्ट्री चेन्ज भएर भित्र पत्थर जम्ने हो भित्र यी सब हुने होइन दुईवटा कुरा जुद्यो भने जस्तो नुन र दुधसँगै खायो भने सल्फर कम हुन्छ शरीरमा अनि छालाको रोग सुरु हुन्छ एउटा उदाहरण दिएँ त्यहाँ पनि त्यही कुरा विष बन्नेवाला छ
बिकाई त्यो हामीले जे जसरी बिक्यौँ जे कुराले बिक्यौँ त्यसैले नै हामीलाई बर्बाद बनाउँछ एक त्यही क्यान्सरको रूपमा स्थापित हुनेवाला छ। यो घटनामा के गरिदियोस् के हुनुपर्छ भन्ने यहाँको मान्यता हो? पहिलो कुरो त हेर्नुहोस् खोजी हुनुपर्छ, जसले गाई काट्यो जसले लयो त्यसलाई कारवाही हुनै पर्छ। अर्को कुरा सरकारले गौ रक्षाको लागि कदम उठाउनुपर्छ, बाटामा एउटा पनि गाई हुनुहुन्न। सरकार हजुरले अघि भन्नुभयो पण्डितजीहरूको कारणले, पहिलो कारण त सरकारले हाम्रो नेपाल जस्तो भूपरिवेश यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो भूपरिवेष्टितमा छौँ हामी, डाँडा छ कहीँ काँडा छ कहीँ के छ, यस्तो ठाउँमा त्यो हाते ट्र्याक्टर सब्सिडी दिने हो? किन सब्सिडी दिँदा रहेछन् भनेर धेरै बुझ्न खोजेको, डाँडामा सब्सिडी घर बिग्रेर बस्यान् बनाउने मान्छे छैन, एकचोटि दियो जित्यो ऊ जोते सिद्धियो अनि उनीहरू एकचोटि बानी बिग्रियो त्यसपछि बाँझा भयो। भाइ गोरु बेचिसकेपछि त मान्छे त्यो आएपछि बाँझ अनि ऊ इन्डिया गएको छ, ऊ कहाँ गएको छ त्यो मान्छे, खेती हुन्न। अहिले सब्सिडी दिएर कृषिमा बढावा होइन कृषिलाई हत दुरुत्साहित गर्यो सरकारले, अनि किन दिँदा रहेछन् भनेर खोजी गर्दाखेरि कमिसनको खेल रहेछ त्यहाँ। 1,65,000 यति पर्सेन्ट कमिसन पाइँदो रहेछ किनिदिएको बापत, बिल त त्यत्तिकै बन्छ। सरकार यस्तै छ, यो परिस्थिति छ होइन। अनि सरकारले यदि सरकारै हो भने राष्ट्रिय प्राणीको तत्काल व्यवस्था गरोस्, जसरी बाघ र हात्तीका लागि निकुञ्जहरू बनाइएका छन्, बरु गाईको लागि निकुञ्ज, गाई राष्ट्रिय निकुञ्ज बना, हरेक नेपालीले सहयोग गर्छ, म त त्यहाँ गएर गोठाला बनेर बस्न तयार छु, जति पनि दुःख पाएका गाई छन् ल्याम यत्रो बन्छ सकिन्न। हिजो यही क्षेत्रमा गाईहरू उठाएर पूर्वतर्फ जङ्गलमा छोडिन लग्दा लग्न खोज्दाखेरि तपाईँले त्यसको ठुलो विद्रोह गर्नु, मैले पिटाइ पनि खाएँ, 30 पुलिसले पिटेँ मलाई। एउटा गाई यता बङ्गालमा त्यहाँ गाई खाने त्यहाँको मुख्यमन्त्रीबाट त्यहाँका कस्तो हुन्छ भन्नुहुन्छ भने, योभन्दा अगाडि युपीमा गाई काट्न लगेको अथवा गाई ट्रकमा लादेर लैजाँदा कुनै गौ भक्तले गाईको संस्थाका मान्छेले रोक्यो भने पुलिसले आएर ती गाई भक्तलाई गाईलाई माया गर्नेलाई पिट्थ्यो। अब अहिले योगी मुख्यमन्त्री आए योगीजी, पुलिस त्यही हुन्, प्रशासनका मान्छे त्यही हुन्, अब अहिले गाई लग्यो भने गाई लानेले पिटाइ खान्छ, गाई भक्तले आनन्द पाउँछ, सुरक्षा पाउँछ। यहाँ पुलिसको नेतृत्व वर्गले ठिक छैन, ऊ नै विदेश हाम्रो धर्मलाई निमित्तन्न पार्नमा लागेका छन्, संस्कृतिलाई नष्ट गर्नको लागि, अनि कसरी हुन्छ? पुलिस 30 पुलिसले पिट्नुपर्ने थियो मलाई, मैले के बिगारेको थिएँ यो देशमा? मलाई अहिले जा भन्नुहोस् न सरकारले, म जान तयार छु, मलाई लेखेर दियोस्, म त देशको मायाले आएको हो नि, म जतिको मान्छेलाई जुन देशले पनि राख्छ राख्दैन, देशमा केही गरौँ भनेर आएको हो नि। इन्डिया बस्दाखेरि हेलिकप्टर किन्ने हैसियत थियो, पैसाकै कुरा गर्ने हो भने यहाँ आएर खाली खुट्टा हिँडेको छु, केही पनि हुन्न, देशको मायाले बसेको हो नि म, राष्ट्रको मायाले बसेको हो नि म, होइन सबै छोडेर अरबौँ खरबौँ सम्पत्ति भएको मन्दिरको महन्त बन्न पाथेँ नि म त, तर सबै छोडेर आएको हो नि, किन? राष्ट्रको मायाले हो नि, मलाई पिट्नुपर्ने केही थियो? मैले के बिगारेको थिएँ?
गाई लैजाँदै थिए, गाई ट्रकमा थिए, छवटा ट्रकमा थिए, अनि बिचरा तिन दिनदेखि त्यो गाईलाई पानी दिइरहेन रहेछ, खानेकुरा त परै छोड्दैन, नाक पनि बाँधे थियो, पुच्छर पनि बाँधेर झुन्डा थियो, हाम्रो मन रुन्न, म मान्छे होइन, हेऱ्यौँ स्थिति एकदम दर्दनाक थियो, हेर्नुहोस्, अनि पानी खुवाउने भनियो है, अब फोटो खिच्ने, सेल्फी लिने, भिडियो बनाउने मान्छे धेरै हुन्छन्, पानी खुवाउने मान्छे हुन्नन्, एउटा गाईले चार बाल्टी पाँच बाल्टी कति दिन भयो बिचरा खाना नपाएको, पाँच बाल्टी छ बाल्टी पानी खान्थ्यो गाईले, अनि खुवाउँदाखेरि हेर्नु एउटा गाईलाई पानी खुवाएको, मनमा यति शान्ति आयो, क्या मजा आयो मलाई, होइन म पानी खुवाइरहेको थिएँ, म भोलिपल्ट बिहानसम्म पर्सिपल्ट बिहानसम्म भयो नि खुवाइरहन्थेँ कि, म आफ्नो मस्तीमा पानी खुवाइरहेको थिएँ, पुलिस आए, पुलिस आउँदाखेरि एकछिन रोक पानी खुवाऊँ पहिला भने, मैले पहिलो कर्तव्य गाईलाई पानी खुवाएर बचाउने हो, यी गाई मर्छन्, अनि उनीहरू फर्केर गए, पहिला असहीको टोली आएको थियो, त्यसपछि इन्सपेक्टरको टोलीमा आयो, भक्का भक्का हान्यो, मलाई लात्ताले हानेको बुटले, यहाँ घाउ पनि थियो, नालामा फालिदियो अर्को भाइलाई, मोबाइल उनीहरूले लए, त्यस्तो गर्नुपर्ने थियो पुलिसले, नेतृत्व नै सही हुनु पर्यो, र सँगसँगै यो राष्ट्रियता मानवमा हराउँदैछ, आयातित संस्कृतिलाई मानिसले अनुसरण गर्दैछ, सनातनी धर्ममाथि प्रहार हुँदैछ, राष्ट्रियता कमजोर हुनु भनेको देश कमजोर हुनु हो, हेर्नुहोस् होइन, यो राष्ट्रियता कमजोर हुनुमा नेतृत्व वर्गको सबैभन्दा ठुलो गल्ती छ, फुर्ती मात्र लाउने राष्ट्रियताको काम नगर्ने, नेपालमा गफ लायो भने नेता भइन्छ, त्यस्तो भइसक्यो, अब प्र्याक्टिकल्ली हुनु पर्यो, हामीलाई रिजल्ट चाहियो, हामीलाई रिजल्ट चाहिन्छ, जनतालाई रिजल्ट चाहिन्छ, हेर्नुहोस् राष्ट्रियताको लागि त उसले राष्ट्रको नुन खाएको हुनु पर्यो नि, मैले अघि भने हामीलाई, हामीले खाने खानेकुराले हामीलाई उनीहरूको बनाइसकेका छ, चक्लेटमा गाईको मासु हालेर पठाइन्छ, यहाँ मात्रै नन भेज र भेज भन्ने थाहा छैन, हामीले भेज भनेर चक्लेट खाइरहेछौँ, चाइनामा जानु त नन भेज रहेछ, त्यो त्यो कोड हुँदो रहेछ, कुन कोडको के, कुन कोडको के, मैले लेखेर राखेको छु, हामीले खाने बच्चाहरूले खाने क्याडबरी स्याडबरी नै नन भेज हो, हामीलाई सबै सिद्ध्याइसकेका छ, उनीहरूले आफ्नो बनाइसकेका छ, पहिला पहिला मैले सुन्थेँ केही कुरा खानेदेखि नखानु, आमा बुवाले भन्नुहुन्थ्यो कि इन्डिया कहीँ जाँदाखेरि बाटामा कसैले खान्दे भने नखानु, तिनीहरूले हिप्नोटाइटिज्म गर्छन् अनि आफू आफैतिर लैजान्छन्, बालबच्चा लैजान्छन्, बेच्छन् भन्नुहुन्थ्यो, अहिले हामीलाई त्यस्तै बनाइसक्यो, सबैलाई बनाइसक्यो, खुवाछ उनीहरूले आफ्नो बनाइसक्यो, अनि कसरी जाग्छ राष्ट्रियता, राष्ट्रियता जगाउनलाई त कोदो खानुपर्छ, फापर खानुपर्छ, बेते खानुपर्छ, सिस्नो खानुपर्छ, अनि बल आउँछ, अनि बुद्धि आउँछ, अनि त्यो भित्रको त्यो सत्व जाग्छ, चाउमिन चाउचाउ बर्गर पानीपुरी अजिनामोटो खानेमा राष्ट्रियता हुन्छ, दारू खानुहुन्न, ल दारू नै खाइहाल्यो भने पनि ब्रान्डी विस्की के खानुहुन्न, खाओस् न हुम्लाको स्याउको, खाओस् न कोदोको, सखबर नखाओस् नखाओस् खाओस् तर राष्ट्रियतासँग खाओस् न, एउटा राष्ट्रियताको कुरा गर्नुहुन्छ, म धेरै मन्त्रालयका ती बैठकमा गएको छु, मन्त्रालयका धेरै बैठक मैले अहिलेसम्म एटेन्ड गरेँ होला, अनि म हेर्छु नेपालको मन्त्रालयले के खुवाउँछ भनेर, वा मोमो खुवाउँछ, मैले धेरै पटक विरोध पनि गरेको छु, त्यो राष्ट्रियता हो, कहाँ राष्ट्रियता कोमा छ देखाउनुहोस् न,
हामीले लगाउने प्रत्येक नेपालीले लगाउने नेताहरूले लगाउने कपडा राष्ट्रिय पोसाक त हटाइयो राष्ट्रले हटाइँदै छ यहाँ त्यो राष्ट्रिय नेपाली कपडा कतिले लगाछ नेपालको कपडा फ्याक्ट्री त बन्द गराए का राष्ट्रियता छ राष्ट्रिय उत्पादन सबै बन्द गराइयो किन गराइयो यसको कसैले खोज्या छ के हाम्रो देशमा हाम्रा राष्ट्रियता भएका हाम्रा नेपालीले राज्य गरेका छन् जस्तो लाग्छ नागरिकता मात्रै नेपाली हो मन नेपाली छैन नेताजीहरूको तन नेपाली छ हो मन नेपाली होइन वतन नेपाली हो मन नेपाली हो त्यसैले राष्ट्रियता खतरामा छ भन्ने हो त्यस कारण राष्ट्रियता खतरामा छ राष्ट्रै खतरामा छ सिक्किमीकरण हुनेवाला छ राष्ट्र सानो कुरा छ पहिला कुनै पनि देशलाई कमजोर बनाउनु छ कब्जामा लिनु छ भने त्यो देशको संस्कृति मेटाइदिनुपर्छ भन्ने विदेशीहरूको सबभन्दा ठुलो सूत्र हो अनि अर्को त्यसपछि संस्कृति कमजोर भएपछि फुट डालो आज म सानो हुँदाखेरि मेरो घरमा गोरे दाइले कपडा सिदिन्थ्यो अनि मलाई पढाउने नेपाली नेपाली भनेको हामी तल्लो जातलाई भन्छौँ नि त्यो मलाई पढाउने सर थिए मलाई पढाउँथे अनि हामी कति मिलेर बसेका थियौँ अहिले पनि भेटियो भने मिल्छौँ गले लाग्छौँ अहिले उनीहरूको छोरालाई जातीयताको नाममा लडाइदियो अब फुट त्यही त्यही जात हो त्यही उनकै छोरा हुन् अहिले एक आपसमा द्वन्द छ उसले विरोध गर्छ त तेरो इतिहास यस्तो मेरो इतिहास यस्तो उसलाई आफ्नै इतिहास थाहा होइन बाले के गरे हजुरबाले के गरे थाहा छ उसलाई इतिहास केही थाहा छैन आफ्नै बारेमा थाहा छैन उसले इतिहासको कुरा गर्छ मङ्गोल यताबाट आएको ऊ यताबाट आएको त चेप्टे त चुच्चे हामीलाई फुट डाली लडाइयो किन देशलाई कमजोर बनाउनुको लागि हामी सिक्किमीकरणमा जाँदैछौँ नेपाली होइन मिलेर बस्नुपर्ने होइन कहाँ के लडाइँ गरेर के पाइन्छ विश्वमा युद्धले के जित्यो जनयुद्ध 52 वर्ष भयो के जित्यो अर्को पार्टीसँग मिल्नु जनयुद्धको उपलब्धि हो क्रान्तिले कहिले पनि उपलब्धि दिँदैन हत्याले कहिले पनि उपलब्धि दिँदैन ज्ञान रोएर मर्ने हो विज्ञान रोएर मर्ने हो ज्ञान हाँसेर मर्छ हेर्नुहोस् यो देश ज्ञानीको देश हो ध्यानीको देश हो तपस्वीको देश हो हाँसेर मर्नेको देश जति जसलाई जसलाई काटे पनि रोएर मर्छन् त्यही भएर यो देशमा बसेपछि साधक बन्नुपर्छ राष्ट्रियता तब जाग्छ संस्कृतिलाई जगाउनुपर्छ पशुपतिको देश हो गोरखनाथको देश हो यो देश इतिहास बुझ्नुपर्छ इतिहास मेटाएर मेटिन्छ इतिहास मेटाउन खोज्ने मेटिन्छन् हेर्दै जानु के हुन्छ पत्ता साफ हुन्छ किनको तपस्या के छ सत्तामा बसेर सत्ता त अहिले एउटा थियो राजालाई त हटाउने देश हो यो कति मेरै आँखाले म यति अहिले धेरै वर्ष भएन मैले कति कति सत्ता चेन्ज भएको देखेँ मैले जहाँ राष्ट्रियता कमजोर हुन्छ त्यहाँ देश कमजोर हुन्छ र सत्ता पनि कमजोर हुन्छ अब एउटा कुरा हामीसँग समय अत्यन्त कम छ जुन घटना घट्यो यो घटनाले अवस्था भयावह सृजना भयो अपराधी कानुनको कठघरामा आउला फेरि फेरि पनि यस्ता घटना दोहोरियो भने तपाईँहरूको रूप कस्तो हुन्छ प्रभु मैले अघि भने हाम्रो गाई हत्या भयो भने हाम्रो बाँच्नुको अर्थ पनि छैन हेर्नुहोस् म त गाईको घाँटी काटिन्छ भने मेरो घाँटी पहिला राख्न नि तयार छु पहिला इति उसले पनि देखिया छ हेर्नु म जहाँ पनि पुग्या हुन्छु गाई यहाँ बेच्दैछन् भनेर राति राति हिँडियो अहिले पनि जान्छन् लाने मान्छे को पनि थाहा छ तर हामीले अहिले केही गर्न सक्दैनौँ किन सत्ता उनीहरूको हातमा छ होइन अब हामी सडकमा आउँछौँ म चाहिँ मलाई बरु मतलब छैन होइन म बाटामा आएर म एक्लै हुन्छु बरु हामी सडकमा आउनुपर्छ अब यस्तै भयो भने हेरौँ सरकारले के गर्छ एकचोटि त हेर प्रतीक्षामा हुनुहुन्छ अन्त्यमा
यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ आम महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजनमा म सबैलाई पहिला नमन गर्न चाहन्छु मैले म तिन दिनदेखि मेरो अलिकति हातखुट्टा लागि पनि रहेको छैन होइन मैले जे बोले मेरो बुद्धिले केही कुरा बुद्धिले अलि काम गरेन होला होइन मैले कसैलाई चित्त बुझ्ने दुख्ने कुरा गरेको छु रहेछु भने यहाँहरूको चरणमा दण्डवत गरेर म क्षमा माग्छु पहिला त र गाई हाम्रा अगाडि यदि हामीले टिको लगाएर हिँड्छौँ टुप्पी पाल्छौँ हामीले हामीलाई हिन्दू हो भनेर भन्छौँ हाम्रा अगाडि गाई मऱ्यो भने हामीले बाँच्नुको कुनै अर्थ छैन प्रत्येक युवा जाग्नुपर्छ यदि यतिखेर जागेनौँ भने हामीलाई पुर्खाको श्राप लाग्छ पुर्खाको रगतले पोल्छ जसले रगत बलिदान दिएर आजसम्म बचाइराख्यो यो राष्ट्रियतालाई यो संस्कृतिलाई धर्मलाई पहिला पहिला पनि विदेशीहरूले यसमा हमला नगरेका होइनन् नि पहिला पहिला पनि जस्तो इस्ट इन्डिया कम्पनी बनाएर कब्जा भयो अङ्ग्रेजको र युद्ध त नभएको होइन नि पहिला अङ्ग्रेजहरूले युद्ध गर्न सकेनन् तर अहिले हामीले अङ्ग्रेजको हातमा सबै दियौँ त्यही भएर बिग्रियो बिग्रियो पुर्खाको त्यो रगत 70 दिन पानी नखाई बचाएको संस्कृति बचाएको राष्ट्रियता यदि बिग्रियो भने हामीलाई श्राप लाग्छ जीवनमा कहिले पनि शान्ति हुन्न आनन्द हुन्न जति पैसा कमाऊँ पैसाले शान्ति दिने होइन जति हामी भौतिक सुख सुविधामा जिउँ तर हामीलाई आत्मिक शान्ति कहिले मिल्नेवाला छैन मानसिक शान्ति कहिले मिल्दैन जाग्नुपर्छ हामीले यसमा अगाडि बढ्नुपर्छ कतिलाई समय दियो अब एकचोटि गौमाताको लागि समय दिउँ हामीले धेरै समय दिएका छौँ महत्त्वपूर्ण समय दिनुभयो धन्यवाद दिन्छ हजुरलाई खेमजीलाई र सम्पूर्ण बुद्ध टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद जय गौ माता जय पशुपति आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ गौ भक्त गोवर्ती स्वामी जहाँ गौ हत्या भयो त्यो हत्याको विषयलाई लिएर राष्ट्रिय जनावरप्रति हामीले गर्नुपर्ने सम्मान राष्ट्रप्रति हामीले गर्नुपर्ने भाव यावत कुराको विषयमा हामीले कुराकानी गऱ्यौँ उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार